नमस्कार। नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। टेबुलमा हुने शासन तत्काल अन्त्य गर्न आग्रह। पहिरोले घर पुरिँदा म्याग्दीमा एकै घरका 5 जनाको मृत्यु, 2 जना घाइते, 3वटा घर पूर्ण रूपमा क्षति। प्रत्यक्ष निर्वाचनमा महिलालाई 50% सीट छुट्याउन संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता, विपद व्यवस्थापनमा ध्यान दिन सरकारसँग आग्रह। देशभर कोरोना संक्रमण बढ्दो, आज एकै दिन 814 जना संक्रमित थपिए। भारतबाट सुदूरपश्चिम प्रदेश फर्किएका 24 जनामा संक्रमण। अमेरिकी हवाई आक्रमणमा परि अल कायदाका शीर्ष नेता आइमन अल जवाहिरीको मृत्यु। जवाहिरीको मृत्युसँगै अल कायदा कमजोर बनेको अमेरिकी भनाई। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग बराबरी खेल्यो। नेपालको फाइनलमा पुग्ने सम्भावना कायमै। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले जनतालाई दिने सेवालाई सर्वोपरि ठानी मन्त्रालय, विभाग र कार्यालयका टेबलमा हुने शासन अन्त्य गर्न निर्देशन दिनुभएको छ। देश चुनावमा गइसकेको बताउनु भयो उहाँले। मंगलबार मन्त्री परिषद कार्यालय सिंहदरबारमा आयोजित आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम, बजेटको कार्यान्वयनको अवस्था एवं आर्थिक वर्ष 2079-80 को कार्ययोजना सम्बन्धी समीक्षात्मक बैठकमा मन्त्री तथा सचिवहरूलाई जनताले पाउने सुविधा सहज र चुस्त रूपमा उपलब्ध गराउन पनि प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले टेबलका शासन तत्काल अन्त्य गरेर जनताको सेवा चुस्त दुरुस्त र प्रभावकारी बनाउन निर्देशन समेत दिनुभयो। विकास आयोजनामा जनशक्तिको अभाव हुन नदिन, जनशक्ति व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सम्बन्धी मन्त्रालयलाई निर्देशन दिनेछु। छिमेकी एवं अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोण महत्त्वपूर्ण मित्र राष्ट्रहरूको सम्बन्धलाई संवेदनशील रूपमा हेर्न आवश्यक छ। हामी सबैले नेपालको राष्ट्रिय हितलाई सर्वोच्च राखेर काम गर्नुपर्छ। प्रधानमन्त्री देउवाले कानून बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीहरूलाई सवारी साधन सुविधा र इन्धन नदिन पनि निर्देशन दिनुभएको छ। इन्धनको मूल्य वृद्धिसँगै मुलुकको विदेशी मुद्रास्फीतिमा असर गरिरहेको बेला प्रधानमन्त्री देउवाले कानूनले तोके बाहेकका सरकारी कर्मचारीले सवारी साधन सुविधा पाए नपाएको लगत हेरेर कटौती गर्न निर्देशन दिनुभयो। त्यसैगरी प्रधानमन्त्री देउवाले 6 महिनाभित्र तरकारी, फलफूल र 1 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर हुने गरी सम्पूर्ण तयारी गर्न पनि मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभयो। बैठकमा सरकारका सबै मन्त्रीहरूले आर्थिक वर्षको बजेट र यसको कार्यान्वयनका विषयमा अन्तर्मन्त्रालयको समन्वय आवश्यक रहेको धारणा राख्नु भएको थियो। मन्त्रीहरूले बजेट कार्यान्वयनमा देखिएका समस्या सबै मिलेर समाधान गर्दै प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। लगातारको वर्षापछि गएको पहिरोमा परि म्याग्दीमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। वर्षा र बाढीले देशका विभिन्न ठाउँहरूमा सडक समेत अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण म्याग्दीको मालिका गाउँपालिका 2 रुमगल्दामा पहिरोमा घर पुरिँदा एकै घरका 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा 38 वर्षीय कामबहादुर विक, उहाँकी श्रीमती 35 वर्षीय राममाया विक, छोराहरू 16 वर्षीय नवीन विक, 14 वर्षीय राजन विक र 5 वर्षीय छोरी रोजी विक रहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। यसैगरी पहिरोमा परेर रुमगल्दाकै 65 वर्षीय गोठे विक र उहाँकी 63 वर्षीय श्रीमती गोरी विक घाइते हुनुभएको छ। घाइते विकको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। पहिरोका कारण पश्चिम म्याग्दी भएर जलजला ढोरपाटन हुँदै रुकुम जोड्ने बेनी दरबाङ सडक खण्ड अवरुद्ध भएको छ। यस्तै यता कपिलवस्तुमा अविरल वर्षासँगै आएको बाढीले बगाएर बेपत्ता भएका 2 जना मध्ये 1 जनाको शव भेटिएको छ। जिल्लाको बाणगङ्गा नगरपालिका वार्ड नम्बर 9 को वर्गदवा भन्ने स्थानमा कोइली नदीले एक दम्पतिलाई बगाएको थियो। कोइली नदी तर्ने क्रममा
बुवा आमालाई नदीले बगाए पनि 12 वर्षीय छोरा निरज सुनार भन्ने बाँच्न सफल भएका छन्। निरजलाई बाढीले नदी किनारमा उछुट्याएको र उनलाई देखेपछि स्थानीयले उद्धार गरेका थिए। लगातारको वर्षासँगै यता नारायणी नदीमा पानीको सतह बढ्दै गएपछि नवलपरासी त्रिवेणी धामको गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। सामान्य अवस्थामा 18वटा ढोका खुला हुने ब्यारेजमा नदीमा पानीको बहाव बढेसँगै सबै ढोका खोल्न लगाइएको स्थानीय प्रशासनले जनाएको छ। नारायणी नदीको देवघाट बाढी मापन केन्द्रमा जल सतह सतर्कता तहभन्दा माथि पुगेको र पानीको सतह बढ्ने क्रममा रहेकाले नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। धादिङ, चितवन, कास्की लगायत त्यसका विभिन्न स्थानमा बाढी पहिरोका कारण सडकहरू अवरुद्ध हुँदा यात्रुहरूलाई आवत जावतमा समस्या परेको छ। यस्तै पृथ्वी राजमार्गको जोगीमारा फिस्लिङ सडक खण्डमा पहिरोका कारण सडक एकतर्फी मात्र सञ्चालनमा आएको छ। यस्तै चितवनको नारायणघाट मुगलिन सडक खण्डमा पहिरो गएका कारण गैरातीदेखि नै आवागमन अवरुद्ध भएको छ। यसैगरी पोखरा महानगरपालिका बेगनासबाट लमजुङको भर्लेटार जाने सडक र कास्कीकै नयाँ पुल घान्द्रुक उल्लेरी सडक खण्ड पनि पहिरोले अवरुद्ध भएको छ। हिमाली जिल्ला मुस्ताङसँग पनि सडक सम्पर्क विच्छेद भएको छ। म्याग्दीको सिमानामा पर्ने काभ्रेभिरमा पहिरो खसेपछि मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जुमसुम सडक खण्ड अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि गन्तव्यमा निस्केका यात्रुहरू बाटैमा अलपत्र परेका छन्। लगातारको वर्षाले देशका विभिन्न भागमा मानवीय क्षति भएको विवरणहरू हामीलाई प्राप्त भएका छन्। पछिल्लो विवरण अनुसार कपिलवस्तुमा एकै परिवारका 3 जनालाई कमलाबाई नदीले बगाएको छ, जसमा 1 जनाको उद्धार गरिएको छ भने 1 जनाको शव फेला परेको छ। वर्षा सुरु भएदेखि नै बाढी, पहिरो तथा डुबानका कारण देशभरको जनजीवन प्रभावित छ। प्राकृतिक विपत्तिबाट बच्न सरकारले प्रतिकार योजना पनि तयार पारेकै छ। तर नागरिक स्तरबाट समेत पूर्ण सजगता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हरेक नागरिकलाई अपिल गरिरहेको छ। यस वर्षको मनसुनको मध्य चरणमा आइपुग्दा 31 जनाले बाढी र पहिरोबाट ज्यान गुमाइसकेका छन् भने 5 जना बेपत्ता छन्। 77 घर पूर्ण रूपमा क्षति भएको र 63 घर आंशिक क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। त्यसैगरी चट्याङबाट असार 1 गतेदेखि साउन 16 गतेसम्ममा 30 जनाले ज्यान गुमाएका छन् भने 95 जना घाइते भएको प्राधिकरणले जनाएको छ। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समिति बीचको एउटा नजिकको समन्वय र सहकार्य हुन्छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ प्रतिकार्यलाई पनि र जोखिम न्यूनीकरणलाई पनि प्रभावकारी रूपमा काम अगाडि बढाइएको छ। जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। यो वर्षको मनसुन जेठ 18 गतेबाट सुरु भएको र असोज 14 गतेसम्म रहने पनि विभागले जनाएको छ। यसो हुँदा मनसुनी विपदबाट करिब 17 लाख नागरिकहरू प्रभावित हुने अनुमान गरिएको छ। सञ्चयको चाहिँ त्यो आंकलन हुन्छ, त्यो चाहिँ अब यही महिनामा यति % हुन्छ अथवा सबैतिर बराबर हुने गरी पर्छ भन्ने किसिमको हुँदैन कि त्यो 4 महिनाभरिमा हुने चाहिँ मात्रै एकुमुलेसन हो। अब त्यसको हामीले सोच्दाखेरि एकैचोटि लास्ट टाइममा सबै वर्षा भएर पनि सरदर अथवा औसत वर्षा हुन सक्ने सम्भावना पनि हुन्छ। भूकम्पका कारण हल्लिएको जमिन, अव्यवस्थित रूपमा खनिएका सडक तथा वन जङ्गलको जथाभावी फडानीका कारण नेपालमा प्राकृतिक विपत्तिको जोखिम बढेको विज्ञहरूको भनाइ छ। भूकम्पको पराकम्पले प्रभावित क्षेत्रमा बाढी पहिरोको खतरा सबैभन्दा धेरै देखिएकोले सतर्क रहन स्थानीयहरूलाई राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। लगातारको वर्षाले पहाडी जिल्लाहरूमा पहिरोको समस्या भोग्नु परेको छ भने तराईका जिल्लाहरूमा डुबानको समस्या छ। चितवन, नवलपुर लगायतका जिल्लाहरूमा दिनभर जसोको वर्षाले गर्दा धेरै बस्तीहरू डुबानमा छन्। यस्तो अवस्था देशभर कति दिनसम्म रहला भनेर नेपाल टेलिभिजनले विभिन्न विज्ञहरूसँग चासो राखेको थियो। देशभर मनसुनी प्रणाली सक्रिय रहँदा भारी वर्षा भइरहेको विज्ञहरूको भनाइ छ। बिहानैदेखि नै प्रदेश नम्बर 1 बागमती, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा चट्याङसहित वर्षा भइरहेको छ। देशका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने विज्ञहरूको भनाइ छ। वर्षासँगै पहिरो तथा गैग्रेन बहावको जोखिम रहनुका साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकोले
आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध पनि गरेको छ। बुधबारदेखि अर्थात् भोलिदेखि भने मौसममा केही सुधार आउने महाशाखाले जनाएको छ। समाचारको क्रममा अब केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। निर्वाचन प्रणाली अन्तर्गत प्रत्यक्षमा महिलालाई 50% सिट छुट्याउनु पर्ने मागसहित 12 जना महिला सांसदहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ। निर्वाचन सम्बन्धी कानूनलाई संविधान सम्मत बनाउन निर्देशन दिने सम्बन्धमा प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको हो। निर्वाचन सम्बन्धी कानूनलाई संविधान सम्मत बनाउने निर्देशन दिने सम्बन्धमा प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको हो। अमृता थापा मगरको प्रस्तावमा लक्ष्मी परियार, लक्ष्मी कुमार चौधरी, चन्दा चौधरी, रङ्गमती शाही, बिना बुढाथोकी, लीला देवी सिटौला, दुर्गा पौडेल, रेखा शर्मा, यशोदा गुरुङ सुवेदी, रेणुका गुरुङ र प्रमिला राईको समर्थनमा सो प्रस्ताव संसद सचिवालयमा दर्ता भएको हो। जनसङ्ख्याका आधारमा प्रत्यक्ष निर्वाचनमा महिलाको उम्मेदवारी सुनिश्चित गर्नुपर्ने लगायतका विषय समावेश गरी प्रतिनिधि सभामा प्रस्ताव दर्ता भएको सांसद लक्ष्मी परियारले जानकारी दिनुभयो। महिलाहरू चाहिँ प्रत्यक्ष चुनाव लड्न पनि हामी तयार छौँ भनेदेखि हामीलाई संविधानले दियो, तर पार्टीहरूले नै रोकेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनतासँग जाने कुराहरूलाई चाहिँ किन रोक्ने? त्यसैले हामी के गर्न चाहन्छौँ भने महिला र पुरुष सहभागी सँगसँगै हिँड्ने समविकासका कुरा हामीले गरिरहेका छौँ भने समानताको कुरा पनि हुनुपर्छ। स्थानीय तहको प्रमुख, उपप्रमुख, वडाध्यक्ष, जीसस प्रमुख र उपप्रमुखमा 50% महिला अनिवार्य गर्नुपर्ने गरी कानूनलाई संविधान सम्मत बनाउनु पर्ने र समानुपातिक प्रणालीमा महिलाले मात्रै अवसर पाएको भन्दै पुरुषले पनि अवसर पाउनु पर्ने सांसद अमृता थापा मगर बताउनुहुन्छ। जो महिलाहरूको राजनीतिक अधिकार अभ्यास गर्ने थलो हो त्यो चाहिँ छुट्न गयो यो कार्यान्वयनको क्रममा। त्यो हिसाबले यसमा ध्यानाकर्षण गराउन सार्वजनिक महत्त्वको प्रस्ताव राखेका हौँ र त्यो अहिले निर्वाचन आयोगले पनि एकीकृत मस्यौदा ड्राफ्ट गर्दै रहेको सन्दर्भमा चाहिँ त्यो ड्राफ्टमै आउन सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले सार्वजनिक महत्त्वको रूपमा जो दर्ता गरेका छौँ। संविधानको धारा 38 को उपधारा 4 अनुसार राज्यको सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसैले पनि दर्ता गराएको प्रस्तावमा संविधानको प्रावधानको आशय अनुसार संघीय र प्रदेशसभाको निर्वाचनको प्रयोजनका लागि तोकिएको मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत दुवै प्रक्रियाबाट महिला र पुरुषको समान सहभागिता हुनुपर्ने भन्ने प्रस्तावमा उल्लेख गरिएको छ। समानुपातिकमा मात्र नभई प्रत्यक्षमा पनि उम्मेद्वार बन्न योग्य महिलाहरूलाई दलले पनि अवसर दिनुपर्ने सांसद रङ्गमती शाही बताउनुहुन्छ। अब हामी महिलाहरू जति छु अब हामी सक्षम भइसक्यौँ। चुनाव लड्ने आँट हामीसित छ। हामी चुनाव लड्न चाहन्छौँ, तर हामीलाई टिकट चाहिन्छ र एउटा महिला पुरुष बराबरी सहभागिता होस् भन्नका निम्ति हामीले चाहिँ यो जरुरी सार्वजनिक महत्त्वको विषय हामीले दर्ता गरेका छौँ। क्यामेरामा विनिता रिजालका साथमा दिलीप श्री अधिकारी, नेपाल टेलिभिजन। यसैबीच आज प्रतिनिधि सभाको बैठक बसेको छ र आजको बैठकमा सांसदहरूले बाढी पहिरोमा परेकाहरूलाई राहतको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बाढी पहिरोबाट घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउनु पर्ने भन्दै सांसदहरूले प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि समयमा नै पहल गर्न पनि माग गर्नुभयो। विपद व्यवस्थापनमा सरकारले पूर्व तयारी गर्न सांसदहरूले सुझाव दिनुभयो। यस्तै सांसदहरूले बाढी पहिरोका कारण राजमार्ग सहित ग्रामीण क्षेत्रमा सडकहरूको दुरावस्थाको बारेमा पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। किसानले अहिलेसम्म रासायनिक मल नपाएको लगायतका विषयहरूमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण आजको बैठकमा गराउनु भयो। यस्तै प्रतिनिधि सभाको आजको बैठकमा नेकपा माओवादी केन्द्र र एमालेका सांसदहरूले नेत्र विक्रम चन्द विप्लव लगायतका नेता तथा कार्यकर्ताहरूमाथि लागेका मुद्दा फिर्ता लिन सरकारसँग माग गरेका छन्। बैठकमा माओवादी केन्द्र र एमालेका सांसदहरूले विगतमा भएको सहमति अनुसार मुद्दा फिर्ता लिन र बन्दीहरूको रिहाईको माग गर्नु भएको हो। सशस्त्र आन्दोलनमा रहेको विप्लव नेतृत्वको पार्टी 2077 फागुन 20 गते शान्ति प्रक्रियामा आएको हो। सोमबार ललितपुर जिल्ला अदालतले विप्लव नेतृत्वको नेकपाका नेता तथा कार्यकर्ताहरूलाई वारेन्ट जारी गरेको थियो।
नेपालमा पछिल्ला दिनहरूमा सयौंको संख्यामा संक्रमित थपिएसँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 5144 पुगेको छ। आज 5415 नमुनाको परीक्षण गर्दा 814 जना संक्रमित फेला परेका छन्। 2762 नमुनाको RT-PCR परीक्षण गर्दा 509 र 2653 नमुनाको एन्टिजेन परीक्षण गर्दा 305 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये आइसियुमा 38 र भेन्टिलेटरमा 5 जनाको उपचार भइरहेको छ। आज 279 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यसैबीच नेपालको सुदूरपश्चिम नाका हुँदै भारतबाट फर्किएका 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशमा आज 50 जनामा संक्रमण पुष्टि हुँदा 24 जना भारतबाट फर्किएका रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिमका भारतसँग सीमा जोडिएका नाकामै कोरोना परीक्षण गरिँदै आएको छ। सरकारले लुम्बिनी विकास गुरु योजना विपरीत रिसोर्टलाई जग्गा दिने निर्णय खारेज गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोष परिषदका अध्यक्ष जीवनराम श्रेष्ठको अध्यक्षतामा आज बसेको परिषद बैठकले क्याम्पेन ग्राउन्डको जग्गा निजी कम्पनीलाई दिने गत वैशाख 19 गतेको निर्णय खारेज गरिदिएको हो। गुरु योजना विपरीत क्याम्पेन ग्राउन्डमा संसारा वेलनेस नामक कम्पनीलाई लुम्बिनी विकास कोषभित्र रिसोर्ट सञ्चालन गर्न दिइएको अनुमति खारेज गरिएको हो। परिषद बैठकले लुम्बिनीमा पर्यटक सुविधाका लागि विद्युतीय बस सञ्चालन गर्ने निर्णय पनि गरेको छ। बैठकले 1 महिनाभित्र विद्युतीय बस सेवा सञ्चालन गर्ने निर्णय गरेको हो। लुम्बिनी जाने पर्यटकहरूलाई सुविधायुक्त र सहज अवलोकनका लागि विद्युतीय बस सञ्चालनको निर्णय गरिएको मन्त्री श्रेष्ठले बताउनुभयो। विद्युतीय बस सञ्चालनले लुम्बिनी क्षेत्रका पर्यटकीय सम्पदा अवलोकनका लागि जाने पर्यटकलाई सहज हुने बताइएको छ। कोषको परिषद बैठकले लुम्बिनी गुरु योजनाको काम चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने निर्णय पनि गरेको छ। साथै विभिन्न बौद्ध स्थललाई समेटेर बनाइने दीर्घकालीन गुरु योजना निर्माणको प्रारम्भिक खाका 2 महिनाभित्र तयार गरिने पनि परिषदको बैठकले जनाएको छ। बुलेटिनमा अब फेरि यो विज्ञापनको पालो। अब बाँकी समाचार। प्रदेश 1मा चालु अधिवेशनबाटै प्रदेशको नामाकरण टुङ्गो लगाउनु पर्ने भन्दै विभिन्न समूहले प्रदेशसभा भवन अगाडि धरना दिएका छन्। प्रदेशसभा प्रदेशको नामाङ्कन विषयले प्रवेश पाएसँगै प्रदेशसभा पहिचानको आधारमा प्रदेशको नामाकरण गर्न माग गर्दै 2 छुट्टा-छुट्टै समूहले विरोध प्रदर्शन गरेका हुन्। प्रदेशको नाम लिम्बुवान किराँत प्रदेश हुनुपर्ने माग गर्दै लिम्बुवान किराँत संघर्ष समितिले प्रदेशसभाको पूर्वतर्फ धरना र विरोध प्रदर्शन गरिरहँदा पश्चिमतर्फ थरुहट कोचिला संयुक्त संघर्ष समितिले थरुहट कोचिला प्रदेश नामाकरण हुनुपर्ने माग गर्दै धरना दिएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीबाट काम मिलाइदिने भन्दै 6 लाख रुपैयाँ घुस लिइरहेको अवस्थामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन महाशाखाका उपसचिव प्रमोद नेपाललाई पक्राउ गरेको छ। उपसचिव नेपालले प्याराग्लाइडिङ सञ्चालनको लागि अनुमति पत्र, लाइसेन्स उपलब्ध गराइदिने कामका लागि सेवाग्राहीसँग 6 लाख रुपैयाँ माग गरेको भन्ने सूचना एवं उजुरीका आधारमा आयोगको टोलीले निज उपसचिवलाई घुस लिइसकेको अवस्थामा घुस रकम सहित पक्राउ गरेको आयोगले जनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मनोकामना मार्ग स्थित होटल अरण्यको कम्पाउन्डबाट नियन्त्रणमा लिई निजले प्रयोग गरेको गाडी खानतलासी गर्ने क्रममा स्रोत नखुलेको थप 16,50,000 रुपैयाँ गरी 22,50,000 रुपैयाँ बरामद भएको आयोगले जनाएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्घाखाँची छत्रदेव गाउँपालिकाका तत्कालीन कार्यकारी अधिकृत रामजी जोशी विरुद्ध सामान खरिदमा भ्रष्टाचार गरेको आरोपमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। फर्निचर खरिद गर्दा वास्तविक मूल्यभन्दा फरक मूल्य राखी कमिसन खाएको, बिल अनुसारको सामान खरिद दाखिला नभई अन्य सामान दाखिला भएको र प्रतिस्पर्धा सीमित हुने गरी सामानहरू खरिद गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा कसुर पुष्टि भएकोले आरोपपत्र दायर गरिएको आयोगले जनाएको छ। खरिद भएका सामग्रीहरूमध्ये 4,47,500 बराबरका सामग्री कार्यालयमा नरहेको देखिएकोले कार्यकारी अधिकृत रामजी जोशीलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर पुष्टि हुन आएकोले निजले हानि नोक्सानी गरेको बिगो 4,47,500 रुपैयाँ कायम गरी जरिवाना र केस सजायको माग दाबी सहित आरोपपत्र दायर गरिएको हो।
सामाजिक आचरण र मूल्य मान्यताले मानिसलाई नैतिक बन्धनमा राख्ने गर्दछ, तर यस्ता मान्यताहरू विपरीत पछिल्लो समय पारिवारिक विचलन र झैझगडाका घटनाहरू बढ्न थालेका छन् र यसले आफन्तभित्रै हत्याका श्रृङ्खलाहरू बढेका छन्। सोमबार मात्रै काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीमा एकै परिवारका 4 जना मृत भेटिए। गोर्खाको भीमसेन थापा गाउँपालिका घर भई काभ्रेस्थलीको पदमसाल बस्दै आएका दिनेश पाण्डे, उनकी श्रीमती सुनिता काप्री पाण्डे, 11 वर्षका छोरा आशिक र 7 वर्षकी छोरी आशिका मृत फेला परेका थिए। घटनामा दिनेशले श्रीमती र छोराछोरीको हत्या गरी आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। मानिसले आफूलाई सबैभन्दा सुरक्षित महसुस गर्ने ठाउँ घर हो। शान्ति र आराम महसुस गर्ने परिवार अनि आफन्तहरू हुन्। तर केही समय यता पारिवारिक तनाव झगडाका कारण परिवारभित्रै वा परिवारकै सदस्यले हत्या गर्ने जस्ता घटना बढेको प्रहरीको तथ्याङ्कले पुष्टि गरेको छ। चितवनमा श्रीमानले श्रीमतीको हत्या गरेको 1 साता नपुग्दै राजधानी काठमाडौँमा यस्तो घटना घट्यो। यो मात्र होइन, पछिल्लो समय परिवारकै सदस्यबाट हत्या भएका समाचार दिनहुँ जसो आउने गरेका छन्। पारिवारिक संरचनामा परिवर्तन, एकल परिवार, अनुशासनहीनता, नैतिक शिक्षाको अभावका कारण यस प्रकारको घटना बढ्दै गइरहेको नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरीको भनाइ छ। एकाकी भइरहेछन् अहिले परिवारहरू। संयुक्त परिवार हुँदाखेरि के हुन्थ्यो भने तपाईँको समस्याहरू आउँदाखेरि या त्यसमा इन्टरभेन गर्ने धेरै हाँगाहरू हुन्थे, परिवारका धेरै सदस्यहरू हुन्थे होइन। र अर्को महत्त्वपूर्ण मैले जहिले पनि भन्दै आएको कुरा तपाईँको नैतिक शिक्षा हो। नैतिक शिक्षा भनेको आफ्नो परिवारप्रति, आफ्नो गुरुप्रति, आफ्नो बाबुआमाप्रति जुन छ नि तपाईँको दायित्व जुन हाम्रो छ नि त्यो सिकाउँथ्यो। तर धार्मिक कारण हो भनेर कता कता हटाए र यो पनि लागू गर्न जरुरी छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 1 वर्षको अवधिमा देशभर 266 वटा हत्या आफन्तबाट भएको छ। सबैभन्दा धेरै हिंसात्मक घटना श्रीमान श्रीमती बीच देखिएको छ। एकै वर्षमा यस्ता 134 वटा घटना घटेका छन्। बुवा आमा, छोराछोरी, सासू बुहारी बीचमा पनि यस्ता आपराधिक घटना घटेका छन्। यस्तो संख्या करिब 100 को हाराहारीमा छ। आफन्तभित्रै हत्याको पछाडिको कारण सामाजिक विचलन, आर्थिक समस्या र आपसी अविश्वास भएको समाजशास्त्री रामप्रसाद पौडेल बताउनुहुन्छ। त्यो लामो समयको अनुपस्थितिमा विभिन्न किसिमका चाहिँ तत्त्वहरूले त्यहाँ खेल्ने ठाउँ पाउँछन्। शङ्का उपशङ्काहरू गर्ने ठाउँहरू पनि हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि पनि मिसअन्डरस्ट्यान्डिङहरू हुने, मनमुटावहरू हुने, एकअर्कालाई शङ्का गर्ने खालका कुराहरू पनि अहिले चाहिँ त्यो खास गरेर यो वैदेशिक रोजगारीसँग पनि जोडिएको कुराहरू पाइन्छ। यस्ता घटनालाई कम गराउन मानिसमा नैतिक शिक्षा, तनाव व्यवस्थापन र सरल जीवनयापनका सामान्य मान्यताहरू राज्य स्तरबाटै समाजमा लागू गर्नुपर्ने सुझाव समाजशास्त्रीहरूको छ। सहनशील मानिएको नेपाली समाज पछिल्लो समय परिवारसँग सम्बन्धित अपराधका घटनाहरू निकै बढिरहेका छन्। यस प्रकारका घटनाहरू किन बढिरहेका छन्, यसले समाज खास गरी परिवारमा कस्तो असर गरिरहेको छ भन्ने विषयमा गहन अध्ययन गर्न जरुरी छ। क्यामेरामा प्रधुन मिश्रको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। हाम्रा कतिपय परम्परा र संस्कृतिले हामीलाई आचरणमा राख्न मद्दत पुर्याउँछ। यस्तै संस्कृति सम्बन्धी एउटा पर्वको प्रसङ्ग छ यहाँ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नागको तस्बिर टाँसेर मनाइएको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसायो भने पानीको अभाव हुने भएकोले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। बराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकोले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै छ। नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिक्सी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। नाग पञ्चमीको अवसरमा आज काठमाडौँको नाग पोखरी र टौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा नागको पूजा मेला पनि गरियो।
बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। त्योभन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। टेबुलमा हुने शासन तत्काल अन्त्य गर्न आग्रह। पहिरोले घर पुरिँदा म्याग्दीमा एकै परिवारका 5 जनाको मृत्यु, 2 जना घाइते, 3वटा घर पूर्ण रूपमा क्षति। प्रत्यक्ष निर्वाचनमा महिलालाई 50% सिट छुट्याउन संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। विपद व्यवस्थापनमा ध्यान दिन सरकारसँग आग्रह। देशभर कोरोना संक्रमण बढ्दो। आज एकै दिन 814 संक्रमित थपिए। भारतबाट सुदूरपश्चिम प्रदेश फर्किएका 24 जनामा संक्रमण। अमेरिकी हवाई आक्रमणमा परि अल कायदाका शीर्ष नेता आइमन अल जवाहिरीको मृत्यु। जवाहिरीको मृत्युसँगै अल कायदा कमजोर बनेको अमेरिकी भनाई। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग बराबरी खेल्यो। नेपालको फाइनलमा जाने सम्भावना कायमै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बाहिर रहेका साना कम्युनिस्ट घटकलाई एकतामा आउन आह्वान गर्नुभएको छ। तुलसीलाल अमात्यको 25औं स्मृति दिवसको अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले कम्युनिस्ट सरकार ढालेर सरकार बनाउनेहरू सच्चा वामपन्थी हुनै नसक्ने तर्क गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान सरकार र यसका मन्त्रीहरू विधिको शासनभन्दा बाहिर गएको भन्दै सरकारका काम कारबाहीमा वर्तमान गठबन्धन नै जिम्मेवार हुनुपर्ने बताउनुभयो। छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ। छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ। अनि सीसीटीभीको रेकर्ड भेटाइएको छ। रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाई पायो कि सफाई पायो? कहाँबाट सफाई पायो? अध्यक्ष ओलीले करको दर हेरफेरमा व्यक्ति मात्रै नभएर सिंगे सरकार र गठबन्धनको संलग्नता देखिएको पनि दावी गर्नुभयो। पूर्वी नवलपरासीको गैंडाकोटमा पशुपालक किसानलाई प्रोत्साहन गर्न र घाँसको महत्त्व बुझाउन घाँस काट्ने प्रतियोगिता आयोजना गरिएको छ। गैंडाकोट भेडावारी प्लटिङमा श्री स्वस्थानी घाँस केन्द्रको आयोजनामा किसानलाई खिर खुवाई घाँस काट्ने प्रतियोगिता गराइएको हो। प्रतियोगितामा निर्धारित 5 मिनटको समयमा मुकुन्द सेन दुग्ध उत्पादक सहकारी संस्थाले 1035.5 किलो घाँस काटेर प्रथम हुँदै 12,000 रुपियाँ जित्न सफल भएको छ। त्यस्तै अमर बचत तथा ऋण सहकारी संस्था दोस्रो र नवज्योति तेस्रो भएका छन्। करिब 2 कट्ठा क्षेत्रफलमा रहेको घाँस 40 जनाले 20 मिनटमा काटेका थिए। प्रतियोगितामा नवलपुरका 4 समूहका 40 कृषकले सहभागिता जनाएका थिए। अब केही अन्तर्राष्ट्रिय समाचारहरूको क्रम। आतंकवादी संस्था अल कायदाका नेता आइमन अल जवाहिरी अफगानिस्तानमा मारिएका छन्। अमेरिकी सेनाको हवाई कारबाहीमा उनी मारिएको अमेरिकी सञ्चार माध्यमहरूले जानकारी दिएका हुन्। अफगानिस्तानमा ड्रोनबाट गरेको आक्रमणबाट ती अल कायदाका नेता मारिएको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जवाहिरी मारिएको पुष्टि गर्नुभएको छ। जवाहिरीको मृत्युसँगै अल कायदालाई थप कमजोर बनाउन सफल भएको अमेरिकी राष्ट्रपतिको भनाइ छ। जवाहिरी अल कायदाका तत्कालीन नेता ओसामा बिन लादेन पछिका नेता थिए। अल कायदाका तत्कालीन नेता ओसामा बिन लादेन सन् 2011मा अमेरिकी नेतृत्वको आक्रमणमा नै मारिएका थिए। लादेनको नेतृत्वमा सन् 2011मा न्युयोर्क सहरमा ठूलो आतंकवादी हमला भएको थियो, जसलाई 9/11 को नामले चिनिन्छ। उक्त आक्रमणको केही समयमा नै अमेरिकी सेनाको कारबाहीमा लादेन मारिएका थिए। त्यसको 2 महिनापछि यो संगठनको नेतामा जवाहिरी चुनिएका थिए। श्रीलङ्काका सरकारी कार्यालयहरू अब शुक्रबार पनि खुला हुने भएका छन्। शुक्रबार पनि बिदा दिने यसअघिको निर्णय मन्त्री परिषदको बैठकले रद्द गरिदिएको हो। श्रीलङ्कामा इन्धनको अभावका कारण सरकारी कार्यालयको समयावधि छुट्याइएको थियो। अहिले भने सार्वजनिक यातायात सेवा सामान्य अवस्थामा फर्किएकोले शुक्रबारको बिदा कायमै राख्नु औचित्यपूर्ण नहुने निष्कर्षसहित शुक्रबार पनि कार्यालय सञ्चालन गर्ने निर्णय सरकारले गरेको हो। त्यसैगरी व्यावसायिक प्रतिष्ठान तथा बजार पनि बेलुका चाँडै बन्द गर्नुपर्ने व्यवस्था गरिएको थियो। मन्त्री परिषदका प्रवक्ता बन्दुला गुणवर्धनाले आगामी शुक्रबारदेखि नै यो निर्णय कार्यान्वयनमा हुने
कार्यान्वयनमा जाने जानकारी दिनुभयो। श्रीलङ्कामा आर्थिक सङ्कट उत्पन्न भएपछि इन्धन खरिद गर्न नसकेर देशभरि इन्धन अभाव भएको थियो। इन्धन र आर्थिक सङ्कटका कारण राजनीतिक सङ्कट पनि उत्पन्न भएको थियो। अब फेरि एकैछिन विश्राम। विश्रामपछि अब आर्थिक समाचारको पालो। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले आयातमा भर परेको अर्थतन्त्रलाई आन्तरिक उत्पादनमा बदल्ने उद्देश्यका साथ बजेट ल्याइएको बताउनु भएको छ। 30औं किसान शहीद दिवस तथा 69औं भीमदत्त पन्त स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले आन्तरिक उत्पादन बढाउनकै लागि सहुलियतपूर्ण ऋण, किसान पेन्सन लगायतका योजनाहरू बजेट मार्फत ल्याइएको समेत बताउनु भयो। आजको राष्ट्रियता भनेको सबल र आत्मनिर्भर अर्थतन्त्र भएको भन्दै उहाँले उत्पादन क्षेत्रमा लाग्न सबैलाई आग्रह गर्नुभयो। आज नेपाललाई समुन्नत गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ। आज निर्यात आयातमा भर परेको अर्थतन्त्रलाई आज हामी एउटा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको यस वर्षको बजेट पास भएको छ। त्यस बजेटले किसानका महत्त्वपूर्ण भूमिकालाई अझ माथि उठाउने प्रयत्न गरेको छ। अर्थमन्त्री शर्माले आत्मनिर्भर हुनका लागि भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने, पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराउने, औजार नहुनेहरूलाई औजार उपलब्ध गराउने र श्रमिकहरूलाई दक्षता प्रदान गर्नका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। मन्त्री शर्माले देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सबै पक्षबीच हातेमालो गर्दै अघि बढ्नुपर्ने धारणा पनि राख्नु भएको थियो। बीमाप्रति मानिसको आकर्षण बढ्दै गएको बेला बीमा गराएर ठग्ने प्रवृत्ति पनि बढ्दै गएको छ। यतिसम्म कि पछिल्लो समय त ठूलो रकम बराबरको बीमा गराइदिने र योजनाबद्ध तरिकाले बीमितको हत्या गर्नेसम्मको अपराधिक घटनाहरू पनि बढ्दै गएका छन्। ठूलो रकमको बीमा गर्ने र बीमा बापतको रकम लिन हत्या गर्ने आपराधिक गतिविधि मौलाउँदै गएको पछिल्ला केही घटनाहरूले पुष्टि गरेको छ। यसको ज्वलन्त उदाहरण हो कोहलपुरको घटना, जहाँ नक्कली विवाह दर्ता गरी बीमाबाट 2.5 करोड रुपियाँ लिने एक गिरोहलाई नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गर्यो। यो घटनामा सपना मल्ल, सञ्जीव अर्याल, सरदार अहमद खाँ, टोपबहादुर राणा, दीपक केसी र ललिता सापकोटा लगायत 6 जना संलग्न भएको पुष्टि प्रहरीले गर्यो। त्यस्तै 2076 असार महिनामा रौतहटको मौलापुर नगरपालिका वडा नम्बर 6 बथरा बुधरामकी 4 वर्षीय लक्ष्मी कुमारी यादवको हत्या आफ्नै बाबु रामकिशोर यादवले गरे। प्रहरीले हत्याको कारण बीमा बापतको 25 लाख रुपियाँ रहेको निष्कर्ष निकाल्यो। त्यस्तै 2076 को असारमा नै पोखरामा बीमाकै कारण श्रीमतीको हत्या श्रीमानले गरे। पोखरा रामबजारका रमेश नेपालीले श्रीमती लक्ष्मी नेपालीको हत्या 1 करोड रुपियाँ बीमा रकमकै लागि गरेको प्रहरी अनुसन्धानले खुल्यो। यी घटनाक्रमले बीमालाई प्रयोग गरेर आर्थिक प्रलोभनका कारण हत्या जस्तो जघन्य अपराध मौलाएको केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोका प्रवक्ता श्याम कुमार महतो बताउनुहुन्छ। जुन घटना उठान भएको छ यसमा चाहिँ अन्य निकायहरू र खास गरेर जुन बीमासँग सम्बन्धित निकायहरू छ उहाँहरू पनि अलिकति सजग हुनुपर्ने स्थिति देखियो। कुनै व्यक्तिले बीमा गराउँछ भने त्यसमा चाहिँ आपराधिक मनसायले पनि गराएको हुनसक्छ। त्यही भएर बीमा गर्दाखेरिको जुन प्रोभिजनहरू छ त्यो प्रोभिजनहरू राम्रोसँग हेरिदिएर बीमा गरिदियो भने यस्तो खालको घटनाहरू न्यूनीकरण हुन्छ जस्तो लाग्छ। यता बीमा समिति भने बीमा कम्पनीहरूको लापरवाहीका कारण हिंसात्मक घटना वृद्धि भएको बताउँछ। हत्या हुनुको मुख्य कारण आर्थिक भए पनि बीमा कम्पनीहरूले बीमितको वित्तीय मूल्याङ्कन राम्रोसँग नगर्दा बीमा क्षेत्रमा हत्या जस्तो अपराध मौलाएको बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलको भनाइ छ। राइटिङ नै उनीहरूको अनराइटिङ राम्रो भएन भने भोलिका दिनहरूमा बीमा कम्पनीहरूको यस्ता केसहरू नआउला भन्नु छैन होइन। बिमाकै लागि बिमाको त्यो यस्ता अपराधका केसहरू फ्रडहरू बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रा बिमा कम्पनीहरू यस्ता कुराहरू त सचेत हुनुपर्छ भनेर हामीले भनेका पनि छौँ र हामीले निर्देशन पनि दिएका छौँ। बीमा क्षेत्रमा भएका यी घटनाक्रमले कम्पनी र अभिकर्ताका बारेमा समेत जानकारी लिएर मात्र बीमा गर्न सुझाव दिन्छन् सरकारवालाहरू। क्यामेरामा रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
साफ अन्डर-20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग आज बराबरी खेल्यो। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा आज भएको खेलमा नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। यो बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। नेपाल 4 खेलमा 7 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। बङ्गलादेशले भने फाइनलमा स्थान पक्का गरेको छ। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। खेलको दुवै गोल दोस्रो हाफमा भएको थियो। खेलमा सुरुवाती अग्रता बङ्गलादेशले लिएको थियो। खेलको 63औं मिनेटमा मोहम्मद पियास अहमेद नोभाले गोल गर्दै बङ्गलादेशलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 68औं मिनेटमा निरञ्जन मल्लले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसअघि दुवै टोली 10 खेलाडीमा समेटिएको थियो। बङ्गलादेशका शहीदुल इस्लामले दोहोरो पहेँलो कार्डसहित रातो कार्ड पाए। यस्तै नेपालका दिपेश गुरुङले सिधै रातो कार्ड पाएका थिए। नेपालका बेन्चका खेलाडी रोहित सुब्बाले समेत सिधै रातो कार्ड पाएका थिए। खेलको क्रममा झगडामा उत्रिएपछि उनीहरूले रातो कार्ड पाएका हुन्। नेपालमा पहिलो पटक क्यारम खेललाई राष्ट्रिय स्तरमा आधिकारिकता प्रदान गरिएको छ। अल नेपाल क्यारम एसोसिएसनले राष्ट्रिय खेलाडीहरू छनौट गर्ने क्रममा आयोजना गरेको प्रतियोगितामा अशोक तामाङ प्रथम, सिसेश ढकाल द्वितीय, करण मगर तृतीय र कविन सुनुवारलाई सान्त्वना पुरस्कार प्रदान गरिएको हो। पुरस्कृत खेलाडीहरूलाई क्रमशः रु 50,000, त्यसैगरी 25,000 र 15,000 रुपैयाँ तथा 10,000 नगद रुपैयाँ सहित पुरस्कार प्रदान गरिएको हो। प्रतियोगितामा भाग लिएका राष्ट्रिय स्तरका 80 प्रतिस्पर्धी मध्ये सिराज अंसारी र क्रान्ति रावललाई पनि सम्मानित गरिएको एसोसिएसनले जनाएको छ। आगामी अक्टोबरमा मलेसियामा हुन गइरहेको विश्वकप क्यारम खेल प्रतियोगितामा नेपालको प्रतिनिधित्व हुने गरी राष्ट्रिय स्तरका 6 देखि 9 जनासम्म खेलाडीलाई पठाउने तयारी थालिएको एसोसिएसनका सल्लाहकार निलेश अधिकारीले जानकारी दिनुभएको छ। सो अवसरमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले यस्ता प्रतियोगिताहरूले राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा विस्तार गर्न सहयोग पुग्ने बताउँदै पर्यटन प्रवर्धनमा खेल पर्यटनको महत्त्वपूर्ण भूमिका रहने पनि उल्लेख गर्नुभयो। अब मौसम देशभर आज राति सामान्यदेखि पूर्ण बदलिरही केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुको साथै सुदूरपश्चिम लुम्बिनी र गण्डकी प्रदेशका थोरै तथा प्रदेश 1 र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। टेबलमा हुने शासन तत्काल अन्त्य गर्न आग्रह। पहिरोले घर पुरिँदा म्याग्दीमा एकै घरका 5 जनाको मृत्यु, 2 जना घाइते, 3वटा घर पूर्ण रूपमा क्षति। प्रत्यक्ष निर्वाचनमा महिलालाई 50% सिट छुट्याउन संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। विपद व्यवस्थापनमा ध्यान दिन सरकारसँग आग्रह। देशभर कोरोना संक्रमण बढ्दो, आज एकै दिन 814 जना संक्रमित थपिए। भारतबाट सुदूरपश्चिम प्रदेश फर्किएका 24 जनामा संक्रमण। अमेरिकी हवाई आक्रमणमा परि अल कायदाका शीर्ष नेता आइमन अल जवाहिरीको मृत्यु। जवाहिरीको मृत्युसँगै अल कायदा कमजोर बनेको अमेरिकी भनाई। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबल अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग बराबरी खेल्यो। नेपालको फाइनलमा पुग्ने सम्भावना कायम। हवस् त अहिलेलाई समाचार बुलेटिन यही सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।